ओके गाइज तपाईँहरू डिस्क्रिप्सनमा दिएको एउटा लिङ्कमा क्लिक गरेर अनि यो एपलाई चाहिँ यहाँबाट डाउनलोड गर्नु होला। चाहिँ डाउनलोड गरिसकेको छु, हेरेँ चाहिँ कस्तो छ भनेर ठिकै लाग्यो होइन। यहाँ यो एपलाई इन्स्टल गरिसकेपछि तपाईँले यहाँ प्लेमा क्लिक गरिदिनु। प्लेमा क्लिक गरेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यस्तो इन्टरफेस चाहिँ यहाँ तपाईँले साइनअपमा क्लिक गर्नु होला। साइनअपमा क्लिक गरेपछि तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले नाम अनि इमेल अनि एउटा पासवर्ड क्लिक गरेर साइनअपमा क्लिक गर्नु। नयाँ भने चाहिँ तपाईँले चाहिँ ब्याक आएर अनि यो गुगलबाट पनि साइनअप गर्न सक्नुहुन्छ। म चाहिँ साइनअप गरिसकेको छु। अब चाहिँ लगइन गरेर तपाईँले एपमा देखाउँछ। साइनअप गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ अब यहाँ स्पिनमा क्लिक गरेर स्पिन हेरौँ। स्पिन चाहिँ तपाईँले यहाँ स्पिन गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले स्पिन गरिसकेपछि यस्तो एड आउँछ। एडलाई चाहिँ हामी काटिदिन्छौँ। एडलाई काटिसकेपछि हाम्रो चाहिँ यहाँ 4 कोइन चाहिँ हामी जितिसकेको छौँ, विन गरिसकेको छौँ स्पिन गरेर। हामी चाहिँ यसलाई कलेक्टमा क्लिक गर्दा कलेक्ट चाहिँ हुन्छ। यहाँ एडिङ हुँदैछ। एडिङ भइसकेपछि 29 हाम्रो कोइन बढिसकेको छ। अब चाहिँ हामी अर्कोमा स्क्रैचमा क्लिक गरेर स्क्रैच चाहिँ गर्न सक्छौँ। यहाँ पनि तपाईँले एड देख्न सक्नुहुन्छ। हामीले स्क्रैच गरिसकेपछि हामीलाई चाहिँ यो चाहिँ 5 कोइन चाहिँ हामीले पाइसकेको छौँ। यहाँ फेरि कलेक्टमा क्लिक गरौँ। एड हेर्नै पर्छ होइन। एड चाहिँ कलेक्टमा क्लिक गरिदिउँ। यहाँ चाहिँ एडिङ भएर चाहिँ 29 थियो, 34 भइसकेको छ। अब हाम्रो चाहिँ डेली चेकिङ हुन्छ। डेली चेकिङ चाहिँ मैले गरिसकेको छु। कति लगभग 10 कोइन चाहिँ दिन्छ होइन डेली चेकिङ गरेर। अनि एप ट्याक्स हजुरले हेर्न सक्नुहुन्छ। म चाहिँ हेरिनँ, सर्वे पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि चाहिँ यहाँ चाहिँ अर्को छ राम्रो अर्को तरिका भनेको वाच भिडियो। एउटा चाहिँ एड हेर्छ अनि तपाईँले चाहिँ कति कोइन पाउन सक्नुहुन्छ। एउटा एड हेरिदिनु अनि कोइन पाउनुहोस्। हाम्रो फेरि एड कोइन एड भइसकेको छ एउटा भिडियो हेरेर। अनि अरू चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ अब रिफर छ। रिफर गरेर तपाईँको लिङ्कबाट कुनै साथीले जोइन हुनु भने 200 कोइन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। रिफर पनि गर्न सक्नुहुन्छ है। अनि चाहिँ अब हामी चाहिँ के गरौँ, वालेटमा जाऊँ। अब यहाँ चाहिँ विड्रो गर्नलाई हाम्रो अप्सन चाहिँ पेपाल मात्रै छ। अब अरू चाहिँ इग्नोर गरिदिनु। पेटिएम चाहिँ गर्छ। पेटिएम चाहिँ पेटिएममा लिन सक्नुहुन्छ। नयाँ हामी पेपालबाट लिन सक्छौँ। पेपालमा $5 हामीले चाहिँ पेपालमा लिनको लागि 17,000 कोइन चाहिँ हामीले पेपालमा 17,000 कोइन चाहिँ यहाँ बनाउनु पर्ने हुन्छ। 17,000 कोइन त्यसरी भइहाल्छ। तपाईँले स्पिन गर्न सक्नुहुन्छ। अनि यो स्क्याच गर्नुहोस्। अनि चाहिँ यो वाच भिडियो गर्नुहोस्। साथीहरूलाई रिफर गर्नुहोस्। अनि चाहिँ विथड्र गर्न सक्नुहुन्छ। अनि पेपाल अकाउन्ट कसरी बनाउने त्यो चाहिँ अब युट्युबमा हजारौँ भिडियो छ नि, एउटा न एउटा हेरेर अनि तपाईँले बनाउन सक्नुहुन्छ। ओके, आजको लागि यति नै। कसैलाई भिडियो कमेन्ट गर्नु। बाई बाई।